जय नेपाल। एकचोटि फेरि जोडले बोल्नुहोस् है, पछाडि साथीहरू बसिदिनु भएको छ। अब आदरपूर्वकमा भन्न चाहन्छु मिडियाको साथीहरूलाई, पछाडिको साथीहरूले क्यामेराले पनि अनुहारै हेर्न पाउनु भएको छैन, मैले पनि हेर्न पाएको छैन। यसो अलिकति बिचको साइड गरिदिनु भयो भनेदेखि हात जोडेर बिन्ती गर्छु क्यामेराका म्यानका साथीहरूले यसो साइड गरिदिनु भने पछाडिको साथीहरू हुनुहुन्छ। र म एकचोटि तीनचोटि म सबैलाई अनुरोध गर्दछु प्रारम्भ गर्नलाई, म 3 पटक जय नेपाल भन्दछु। साथी पछाडिहरू जो हुनुहुन्छ आफ्नो ठाउँमा बसेर पनि जोडले जय नेपाल भन्नु होला है, दोहोऱ्याउनु होला। जय नेपाल, फेरि जोड जय नेपाल, जय नेपाल। साथीहरू, सबभन्दा पहिले तपाईहरुलाई म आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु र तपाईहरुको व्यक्तिगत, पारिवारिक, पेशागत, सांगठनिक सम्पूर्ण उद्देश्यहरू प्राप्त गर्न काममा सफलता मिलोस्, त्यो म शुभकामना गर्न चाहन्छु। कोरोनाको महामारीबाट आफ्नो ज्यान पनि जोगाउन र आफ्नो परिवार र छिमेकीहरूको ज्यान जोगाउने काममा सामर्थ्य प्राप्त गर्नुहोला, एकअर्कालाई सहयोग गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ धेरै साथीहरू आउनु भएको छ। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्यहरू, वर्तमान केन्द्रीय सदस्यहरू, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू, पूर्व जिल्ला सभापतिहरू, वर्तमान जिल्ला सभापतिहरू, क्षेत्रीय अध्यक्षहरू, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, भ्रातृ संगठन, शुभेच्छुक संगठन र पेशागत संगठनका पदाधिकारी र नेता साथीहरू आउनु भएको छ। मेरो जिल्लाको, धनुषा जिल्लाको प्रदेश नम्बर 2 को 8वटै जिल्लाबाट सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्साबाट आउनु भएको छ भने झापादेखि लिएर कञ्चनपुरसम्मको साथीहरू आउनु भएको छ। नुवाकोट, डडेलधुरा, काभ्रे उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका साथीहरू आउनु भएको छ। धादिङका सभापतिजी आउनु भएको छ, नुवाकोटको सभापति आउनु भएको छ, काभ्रेको सभापति आउनु भएको छ, डडेलधुराको सभापति आउनु भएको छ। हाम्रो अत्यन्त आदरणीय मित्र, तपाईहरूले सबैले चिनेको, पञ्चायत कालमा राष्ट्र पुकार भन्नुको एक किसिमले नेपाली कांग्रेसको पत्र र परिपत्र जस्तै हुन्थ्यो। त्यसको प्रधान सम्पादक र पछि मन्त्री भन्नुभएको होमनाथ दाहालजी पनि आउनुभएको छ। यहाँ मेरो छेउमै हुनुहुन्छ। प्रदेश नम्बर 2 को नेपाली कांग्रेसको संसदीय दलको नेता, अहिलेको मन्त्री, प्रदेश नम्बर 2 को सरकारभित्रमा रहनुभएको राम सरोज यादवजी आउनु भएको छ। मन्त्री ओम प्रकाश शर्माजी आउनु भएको छ। प्रदेश सभाका धेरै सदस्यहरू प्रदेश नम्बर 2 का यहाँ आउनु भएको छ। प्रतिनिधि सभाका सांसद र हामीसँगै जेल गएका साथी मेरो आदरणीय स्मृति नारायण चौधरीजी आउनु भएको छ। अब मेरो जिल्लाका अरू धेरै साथीहरू आउनु भएको छ। अब शेख लालबाबुजी हुनुहुन्छ, धनुषाका महेशशङ्करजी हुनुहुन्छ। यहाँ मैले नाउँ छुट्यो भने गडबड होला भनेर नाउँ पढ्न गाह्रो भयो क्या। यहाँ किन को साथ धेरै साथीहरू हुनुहुन्छ। यहाँ म आफै पनि एकदम गौरवान्वित भएको छु तपाईहरूको साथबाट, तपाईहरूको समर्थन, तपाईहरूको सहयोग र तपाईहरूकै प्रेरणाबाट म आज यहाँ यो भूमिकाको लागि प्रस्तुत भएको छु। त्यसकारणले सबभन्दा पहिले म सम्पूर्ण शहीदहरूप्रति, गङ्गालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराजदेखि लिएर दुर्गानन्द झादेखि लिएर राधाकृष्ण थारू, लखन थापादेखि लिएर जति पनि शहीदहरू हुनुहुन्छ नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, नेपाली जनताको लागि, राष्ट्रियताको लागि र नेपालको सार्वभौम सत्ताको लागि
आफ्नो जीवनको आहुति दिने र पुस्तौँ पुस्तासम्म हामीलाई प्रेरणा दिने वा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म नतमस्तक हुन चाहन्छु। म हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। बीपी कोइरालाप्रति म विशेष रूपले सम्मान प्रकट गर्न चाहन्छु। बीपी कोइराला, सुमन शमशेर, गणेश मान्जी, सूर्यप्रसाद उपाध्याय त्यो बेलाको तत्कालीन शीर्ष नेता हुनुहुन्थ्यो। उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। योगेन्द्रमान शेरचन, शेख इद्रिसदेखि लिएर तेजबहादुर अहमददेखि लिएर तपाईँको देवान सिंह रायदेखि लिएर सबै शीर्ष नेताहरू, जमान सिंह गुरुङदेखि लिएर धेरै नेताहरू जुन अगुवाहरू हुन्थ्यो, जसको कारणले आज नेपालमा नेपाली काङ्ग्रेस एउटा सशक्त सङ्गठनको रूपमा, जनताको प्रतिनिधिमूलक सङ्गठनको रूपमा विकसित हुन सम्भव भएको छ र नेपालमा प्रजातन्त्र र तत्पश्चात लोकतन्त्रको चरणबद्ध प्राप्ति भएको छ। ती सबै शहीदहरूलाई र अगुवा नेताहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। मैले भने अघि नै विशेष गरेर विश्वेश्वर प्रसाद कोइरालाको प्रति म विशेष रूपमा म सम्मान व्यक्त गर्न चाहन्छु। अघि पुरुषोत्तम दाहालजीले भन्नुभयो 36-37 सालतिर नेपाल विद्यार्थी सङ्घको महाधिवेशन भएको थियो जनकपुरमा। नेपाल विद्यार्थी सङ्घको महाधिवेशनलाई पहिलो पटक र अन्तिम पटक प्रमुख अतिथिको रूपमा उद्घाटन गर्ने बीपी कोइराला हुनुहुन्थ्यो। त्यही महाधिवेशनबाट बीपी कोइरालाकै इच्छा र चाहना अनुसार म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति निर्विरोध निर्वाचित भएको थिएँ र बीपी कोइरालाको त्यो ठुलो म प्रतिको यो प्रेरणादायी योगदान थियो, जसले मलाई म जिल्लामा त जेल गएर त्योभन्दा पहिले विद्यार्थी राजनीतिमा छँदै थिएँ, तर राष्ट्रिय राजनीतिक क्षितिजमा मलाई प्रस्तुत गर्नुभयो र त्यो भूमिका उहाँले प्रदान गर्ने अवसर दिनुभयो र सायद त्यसैको यो परिणाम होला कि आज म राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसको लागि पनि र देशको लागि पनि राष्ट्रिय नेतृत्व दिने, आफ्नो भूमिका प्रदान गर्ने क्षमता वृद्धि भएको छ, जसमा बीपी कोइरालाको योगदान हो, देन हो, प्रेरणा हो। म आजको यो दिनमा उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु, नतमस्तक हुन चाहन्छु। साथीहरू, म धेरै लामो कुरा गर्न चाहन्न। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुँदैछ। 14औं महाधिवेशन मङ्सिरको लागि निर्धारित भएको छ। मङ्सिर 9, 10, 11, 12, 13 र क्रियाशील सदस्यताको सूची अब अन्तिम चरणमा छ। जिल्ला सभापतिहरूले सार्वजनिक गर्न माग गर्नुभएको छ। त्यो माग ठिकै हो, हामी सबैले थाहा पाउनै पर्छ। र 18 गतेदेखि वडा तहकोबाट अधिवेशन प्रारम्भ हुन्छ, भदौ 18 देखि। आज 11 गते भइसक्यो, 7 दिनपछि हुनुपर्छ। तपाईँहरू सबै फर्केर आफ्नो वडामा जानुपर्छ। देशभरिमा 6743 वडाहरू छन्। त्यो वडाहरूबाट प्रतिनिधिहरू छनौट हुँदै त्यसपछि 753 पालिकाहरूमा, त्यसपछि त्योभन्दा माथि 330 प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा, त्यसपछि त्योभन्दा माथिको 165 संसदीय निर्वाचन क्षेत्रबाट आउने क्षेत्रीय सभापति सहित 25 जना महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन हुनेछ अधिवेशन मार्फत। यो असोजको 5 गतेको लागि तोकिएको छ। त्यसपछि 10 गते जिल्ला सभापतिहरूको निर्वाचन हुनेछ, अधिवेशन हुनेछ। त्यसपछि तपाईँको फेरि कार्तिक 10 र 11 गते 7वटै प्रदेशको प्रदेश समितिको अधिवेशन हुनेछ र अन्तमा गएर मङ्सिर 9, 10, 11, 12, 13 मा राष्ट्रिय महाधिवेशन सम्पन्न हुनेछ, जसमा सङ्घीय पदाधिकारीहरूको अर्थात् केन्द्रीय सभापतिको निर्वाचन हुनेछ। साथीहरू, म तपाईँहरूकै यो मनोबल, मलाई यो प्रोत्साहन जुन गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि मलाई हिम्मत भएको छ, आँट भएको छ, आत्मविश्वास जागेको छ तपाईँहरूको समर्थनबाट।
र यसपालिको 14औं महाधिवेशनमा म केन्द्रीय सभापतिको पदमा उम्मेदवारी दिने तयारी गरिरहेको छु। त्यही तयारीको क्रममा मैले यो सम्पर्क कार्यालय यहाँ आजदेखि शुभारम्भ गरेको छु। यो सम्पर्क कार्यालय यहाँ हुन्छ। तपाईहरु अबदेखि महाधिवेशनसम्म यो सम्पर्क कार्यालयमा आएर मसँग छलफल भेटघाट गर्नुहुनेछ, मलाई राय सल्लाह र मार्गदर्शन दिनुहुनेछ भनेर मैले आशा गरेको छु र तदनुकूल म आह्वान गर्न चाहन्छु। जो यहाँ आउनु भएको छ उहाँहरूलाई पनि र तपाईहरुको मार्फत देशभरिका सम्पूर्ण 8,50,000 प्लस जति क्रियाशील सदस्य हुनुहुन्छ उहाँहरूलाई म आज यो सम्पर्क कार्यालयबाट आह्वान गर्न चाहन्छु। आज बिहानै 9 बजेको साइतमा माथि उतापट्टिको त मेरो चेम्बर हुनेछ, माथिल्लो तल्लामा पूर्वपट्टिको, त्यसमा म बस्ने छु। यहाँ अरू साथीहरू कार्यालय हुनेछ। त्यहाँ बिहान आज 9 बजे हाम्रो सनातन धर्म अनुसार, हिन्दू धर्म अनुसार पूजा पाठदेखि शुभारम्भ गरेको छु। पण्डित नरेन्द्र झाजी हुनुहुन्छ, उहाँले पूजा गराउनु भएको छ, अहिले उद्घाटन गर्ने बेला पनि हुनुहुन्थ्यो र मलाई गर्व छ र खुसी छ र तपाईहरुसँग सहर्ष म सेयर गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आज बिहानको त पूजाको कार्यक्रममा जानकी मन्दिरको महन्त आदरणीय तपेश्वर दासजी आउनु भएको थियो। उहाँसँगै उहाँको सहयोगी महन्त रोशन दासजी आउनु भएको थियो र अरू पुजारीहरू आउनु भएको थियो। उहाँहरू आज यही शुभारम्भ कार्यक्रमको लागि आएर मलाई आशीर्वाद दिएर जानुभएको छ। त्यस्तै त्यही कार्यक्रममा दक्षिणकालीको पुजारी, त्यस्तै सूर्य विनायकको पुजारी, त्यस्तै डोलेश्वर महादेवको पुजारी, पञ्च महालक्ष्मी भक्तपुरमा छ, तेलकोटमा स्वामी कमल नयनाचार्यजीको प्रतिनिधिको रूपमा सुदर्शनजी आउनु भएको थियो। कमल नयनाचार्यजीका हिजो म गएको थिएँ र आज उहाँले मलाई फोनबाट आशीर्वाद पनि दिनुभयो त्यही बेलामा। त्यस्तै पशुपतिनाथ मन्दिरबाट पनि, पशुपतिनाथको भट्टको तर्फबाट भण्डारी आउनु भएको थियो पूजाको बेलामा र उहाँहरूले आशीर्वचन दिएर जानु भएको छ। सभापतिको उम्मेदवारीमा मलाई विजय प्राप्त होस् भनेर आशीर्वाद दिएर जानु भएको छ। तृप्तिकान्त झाजी जो मेरो आफ्नो गाउँको हुनुहुन्छ, काठमाडौँमै बस्नु भएको छ, उहाँ ज्योतिष हुनुहुन्छ, अत्यन्त वृद्ध। उहाँले फोन गरेर मलाई उहाँ आउन सक्नु भएन बिरामी भएको कारणले, उहाँले पनि मलाई शुभकामना र शुभ आशीर्वाद दिनुभएको छ। त्यस्तै पण्डित पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष, वाल्मीकि क्याम्पस र संस्कृत विश्वविद्यालयका डिन, पूर्व डिन कृष्ण अधिकारीजी, श्री कृष्ण अधिकारीजी पनि आउनु भएको थियो पूजाको बेलामा। उहाँले पनि आशीर्वाद दिएर जानुभएको छ। राजयोग ज्योतिष डाक्टर सन्तोष वशिष्ठजी आउनु भएको थियो। मङ्गलराज जोशीको सुपुत्र माधवराज जोशीजी आउनु भएको थियो। यस्ता धार्मिक आध्यात्मिक व्यक्तित्वहरू आएर आज बिहानको पूजामा सामेल हुनुभयो। बुद्ध धर्मको अनुष्ठाता र लामा, उहाँहरूको भाषामा लामा भन्ने गरिन्छ, उहाँहरू पनि 2-3 जना आउनु भएको थियो त्यो बेलामा र उहाँहरूको धर्मको अनुसार 21 तारा भनेको अत्यन्त शक्तिशाली हुन्छ र 21 ताराको पूजा गराएर मलाई उहाँले आशीर्वाद दिएर जानुभएको छ। मुस्लिम धर्मका मौलानाहरू पनि आउनु भएको छ। हिजो अस्ति मेरो घरमा पनि आउनुभएको थियो, यहाँ पनि आउनु भएको छ। पार्टीका साथीहरू पनि आउनु भएको छ। मलाई धेरै खुसी लागेको छ कि आज बिहानदेखि उहाँहरू यो शुभारम्भ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको लागि सम्पर्क कार्यालयको शुभारम्भ गर्ने क्रममा बिहान पूजा अर्चना गर्दा उहाँहरू सबै आएर सहभागी पनि हुनुभयो र मलाई आशीर्वाद दिएर पनि जानुभएको छ। पार्टीको लागि र देशको लागि तपाईको भूमिका सफलतापूर्वक
सम्पन्न गर्न सक्नुहोस् भन्ने आशीर्वाद दिनुभएको छ उहाँले। यसले मलाई हौसला प्रदान गरेको छ। तर सबभन्दा बढी हौसला त तपाईँहरूको उपस्थितिले मैले पाएको छु। तपाईँहरूको यस्तो उपस्थितिले मलाई धेरै हौसला दिएको छ। मलाई विश्वास छ नेपाली काङ्ग्रेसलाई अब 1.5 वर्षपछि हुने आम चुनावमा, देशको सबै तहको चुनावमा रुखछापलाई जिताउन हामी सफल हुने छौँ, मलाई पुरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली काङ्ग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली काङ्ग्रेसको रुखछापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली काङ्ग्रेसलाई मजबुत बनाउन, नेपाली काङ्ग्रेसको रुखछापलाई मतदाता र जनतासँग जोड्न, नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले आदिवासी, दलित, जनजाति, महिला, मधेसी, अल्पसङ्ख्यक, मुस्लिम, थारू लगायत सबैको मनमा यो विश्वास स्थापित होस्, भरोसा स्थापित होस् कि रुखछाप हाम्रो पार्टी हो। रुखछाप नेपाली लोकतन्त्रको पार्टी हो। रुखछाप नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता र नेपाली जनताको हक र हित जगेर्ना गर्ने छाप हो, जो कि नेपाली काङ्ग्रेस पार्टीको छाप हो। त्यो नेपाली जनतामा र मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दैछु, तयारी गरिरहेको छु। म यो अवसरमा भन्न चाहन्छु कि हामीले 2टा संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली नेपालमा निर्माण गरेका छौँ। यो ध्यान दिएर सुन्नु होला। पहिले संघीय प्रणाली थिएन, पहिले गणतन्त्रात्मक प्रणाली थिएन, पहिले समावेशी प्रणाली थिएन। नेपालमा हामीले राज्यको पुनर्संरचना गर्यौँ भनेर जुन भन्दछौँ, त्यो राज्यको पुनर्संरचना कसरी गर्यौँ, त्यसलाई के भनिन्छ भनेर भन्नु पर्यो भनेदेखि हामीले प्रष्टताको साथ ढुक्क भएर भन्न सक्नुपर्दछ कि नेपालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको निर्माण गरेका छौँ र नेपालको संविधान यही प्रणालीको व्यवस्थापन गर्नको लागि हामीले निर्माण गरेका छौँ। 2टा संविधान सभामा नेपाली काङ्ग्रेसको बहुमत थिएन, तैपनि नेपाली काङ्ग्रेसले निर्दलीय संविधान बन्न दिएन, एकदलीय संविधान बन्न दिएन, अराजकतावादी र तानाशाही संविधान बन्न दिएन, सेनाको वर्चस्व हुने संविधान बन्न दिएन, क्षेत्रीयवादी र कुपबन्धुक संविधान बन्न दिएन। बरु नेपाली काङ्ग्रेसको मूल विश्वास लोकतन्त्रमा छ। त्यसकारणले लोकतन्त्रमा विश्वास गर्ने प्रणालीको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीलाई व्यवस्था गर्ने संविधान बनाउन हामी सफल भयौँ। नेपाली काङ्ग्रेसको दूरदर्शी नेतृत्वको कारणले यो सफल भयो, अरूले चाहेको थिएन। त्यसकारणले यो संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्दछ। नेपाली काङ्ग्रेसको सभापति भएपछि म मतदाता र जनताको बिचमा गएर भन्न चाहन्छु, मेरो भन्ने चाहना छ तपाईँहरूको साथमा, तपाईँहरूसँगै लिएर कि अहिले जो हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली देशमा ल्याएका छौँ, त्यो प्रणाली लावारिस छैन, त्यसको जिम्मेवारी हाम्रो हो। यो संविधान लावारिस छैन, यो संविधानको जिम्मेवारी हाम्रो हो।
त्यसको सफल सञ्चालन र कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। त्यसकारणले अब तपाईहरुले ध्यानमा राख्नु होला, मतदाताले जनतालाई भन्न सक्नु पर्यो। हामीले भन्छौं अब भाड भैलो हुँदैन। 3 वर्षसम्म जुन दल तपाईको सत्तामा आएको थियो त्यो दल संहितामा विश्वास गर्ने दल थिएन, त्यो दल गणतन्त्रमा विश्वास गर्ने दल थिएन, लोकतन्त्र र संसदीय प्रणालीमा विश्वास गर्ने दल थिएन। त्यसै कारणले 3 वर्षमा निर्वाचन भएको पश्चात पनि झन्डै 2/3 को मत प्राप्त गरेर पनि देशमा तपाईको सबै क्षेत्रमा भार भैलेको सेवाहरू केही पनि दिएन। जनतालाई निराशा दियो, दुख दियो, पीडा दियो, देशको सार्वभौम सत्तासँग खेलवाड गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध तपाईको बिगारेको छ। त्यसकारणले यो कुरा अब जनताको बीचमा गएर हामीले भन्नु परेको छ। आगामी चुनावमा कसले भन्ने? नेपाली कांग्रेसले भन्ने। त्यसकारणले 14औं महाधिवेशनबाट हामीले नेपाली कांग्रेसलाई तरोताजा बनाएर वैचारिक रूपमा प्रष्टता, मेरो कुरा ध्यान दिनु होला, विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमानदारीता र प्रतिबद्धता हुँदैन। त्यसकारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता, कमिटमेन्ट, क्ल्यारिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। नेपाली जनता र नेपाली मतदाताले खोजेका छन् यो अरु कुनै पार्टीले देशलाई राम्ररी सञ्चालन गर्न सक्दैन, अन्ततोगत्वा कांग्रेस नै हो। कांग्रेस खाली गुट उपगुट भन्दा माथि उठेर एक भएर आइदियोस् भन्ने चाहना हो। कांग्रेसले यो प्रणालीको अपनत्व लिदियोस् भन्ने चाहना हो। कांग्रेसले यो संविधानको अपनत्व र स्वामित्व लिदियोस्। यो संविधानमा जुन बेलामा जे संशोधन गर्नुपर्छ त्यो गर्दै जाने, तर यही संविधानलाई मानेर अगाडि बढ्ने काम कांग्रेसले गरिदियोस् भन्ने मतदाता र जनताको चाहना हो। यही काम गर्नको लागि म नेपाली कांग्रेसको सभापतिको पदमा उम्मेदवारी दिने तयारी गर्नको लागि तपाईहरुको बीचमा हात जोडेर म निवेदन गर्न खोजेको छु र यो सम्पर्क कार्यालय स्थापना गर्न खोजेको छु। आज युवाहरूको संख्या देशमा 40-45% भन्दा बढी भएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यताको सूचीलाई हेर्ने हो भनेदेखि अहिले कमसेकम 35% भन्दा बढी युवाहरू नेपाली कांग्रेसमा आएको छ। त्यसकारणले नेपाली कांग्रेसमा र देशमा संगठनको संरचनामा क्रमिक रूपमा नेतृत्वमा युवा पुस्ता पनि आउनु परेको छ। म युवा पुस्ता नेपाली कांग्रेसको नेतृत्वमा आउन सकोस्, युवा पुस्ताले देशको नेतृत्व गर्न सकोस्, त्यसको लागि म सहजकर्ताको भूमिका निर्वाह गर्नको लागि पनि म सभापतिको पदमा उम्मेदवारी दिन आफूलाई तयार गरिराखेको छु। महिला र जनजातिहरू, दलितहरूको लागि पनि, हिमाल पहाड तराई मधेस सबैको लागि, सबै विविधताहरूको लागि, सबै धर्मावलम्बीहरूको लागि संविधानमा धर्मनिरपेक्षता छ। नेपाली कांग्रेस धार्मिक स्वतन्त्रतामा विश्वास गर्दछ। धार्मिक स्वतन्त्रता नेपाली कांग्रेसको राष्ट्रियता, लोकतन्त्र र समाजवाद जत्तिकै पुरानो मान्यता हो। हाम्रो सहिष्णुता छ। हामी सबै धर्मलाई स्वीकार गर्दछौँ। धर्मको बारेमा मैले आज पनि हिन्दू धर्मको आचरण अनुसार पूजा गरेँ, यहाँ पनि उद्घाटन भयो। संविधानले कानुनले रोकेकै छैन। धर्मको बारेमा धेरै बहस गरिरहनु पर्ने जरुरतै छैन। संविधानमा जो छ त्यसले तपाईको आफ्नो धर्मको पालन गर्नको लागि कसैलाई रोकेको छैन। त्यसकारणले अब हामीले संविधान र प्रणालीको सफल कार्यान्वयन गर्नु नै आजको नेपालको लागि आवश्यकता छ, नेपालको भविष्यको लागि आवश्यकता छ। यसैलाई ध्यानमा राखेर हामी नेपालको सुदूर भविष्यलाई सुखमय, शान्तिमय र सम्पूर्ण नेपाल बनाउन सक्छौं। म त्यसैको लागि आफूलाई प्रस्तुत गर्न चाहेको छु। एकचोटि फेरि जय नेपालको नारा जोडले लगाइदिनु होला है। पूरा तागतले वा कुर्सीमा बसिरहनु भएको साथीहरू पछाडि जो हुनुहुन्छ उहाँहरूले भन्न चाहन्छु, अब यसपछि सोमबारदेखि म 2 बजेपछि यही नै भेटघाट हुन्छ। मसँग भेट्न चाहने साथीहरू
यहाँ हुनुभएका अथवा देशभरिका साथीहरूलाई तपाईँ मार्फत सन्देश जाओस्। यहाँ चाहिँ 7वटै प्रदेशको लागि पनि डेस्क छुट्टा छुट्टै राखिएको छ। मसँग भेटघाट गर्न छ। अब साथीहरू हुनुहुन्छ, मेरो पिए भनौँ भान्जा मेरो छ विश्वास विक्रम पनि यहाँ उपलब्ध हुनेछ। पुरुषोत्तम दाहालजी लगायतका रवि दाहालजीहरू सचिवालयमा यहाँ उपलब्ध रहनुहुनेछ। र यहाँ हेल्थ डेस्क पनि महेन्द्र नारायण निधि अस्पतालको तर्फबाट हेल्थ डेस्क पनि नियमित रूपमा रहन्छ। त्यो जानकारी गराउँदै तपाईँहरूसँग म आग्रह गर्न के चाहन्छु, धन्यवाद दिँदै के आग्रह गर्न चाहन्छु भने जोडले एकचोटि जय नेपालको नारा घर्काइदिनुहोस् है, घर्काइदिनुहोस्। भनौँ जय नेपाल।